ॐ देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतो किलास्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। वैदिक विज्ञान अनुसंधान वर्ष 2078-7 वैदिक विज्ञान को प्रयोग देख्ने क्रममा हामीले ती सूर्याग्नि नामका देवतालाई पाएका छौं र हामीले माता श्रीका आशीर्वाद र वरदान साथ प्रकृतिको खुला विश्वविद्यालयमा जुन शिक्षाहरू हामीलाई मिलिरहेको छ कि हामीले आउँदा दिनहरूमा प्रकृति र दैवी प्रकोपहरू भोग्न गइरहेका छौं, किनकि जुन मानवीय आविष्कार र विकास पृथ्वीको खनिजलाई जथाभावी उत्खनन गरेर जुन औद्योगिक विकासको नाममा हामीले भौतिक संरचना विकासतर्फ हामी गयौं र हामीले यो ख्याल राखेनौं कि प्रकृतिको असन्तुलन परिस्थितिमा जब प्रकृति आक्रोशित हुनेछ त्यति बेला यो पृथ्वीमा भूकम्पहरू आउनेछन्। त्यो बेलामा जुन समुद्रहरूमा ज्वार भाटाहरू सहितका सुमानी छलाङहरू मार्नेछन्, त्यो बेला जुन खडेरी डडेलो र यस्तै हाम्रा सङ्कटहरू आउनेछन्, जुन बेला हावा होरी बतासहरू तुफानहरू अहो ती परिस्थितिहरू हामी अनुभव गर्ने दिन, प्रकृतिको दैवी प्रकोपका अनुभव गर्ने दिनहरू हामी देख्न गइरहेका छौं। किनकि हामीले मानवीय आविष्कार विकास गरिरहेका छौं र त्यो मानव विकासको लागि एउटा अभिश्रापको रूपमा पनि परिणत हुँदैछ। तपाईलाई यस्ता कुराहरू मैले सुनाउँदा सायद तपाईले यो के बोलिरहेको छ भनेर भन्न सक्नुहुनेछ, तर यी यथार्थ छन्। किनकि पृथ्वी माता हुन् र हामी सबै जीव चराचरहरू उनकै आश्रयका आँखमा उनले हामीलाई विविध प्रकारका खाद्यान्नहरू दिन्छन्। जीवभक्षणम अर्थात् यस जीव जगतमा जे जति पनि प्राणीहरू छन् ती प्राणीहरूले एक जीवको शरीरलाई अर्को जीवको शरीरले भक्षण गर्दै यो एउटा सृष्टि चक्र प्रणाली चलिरहेको छ। हामीले बनाएका जे जति पनि विचारहरू छन् त्यसलाई प्रकृतिले स्वीकारेन। अब प्रकृति आफ्नो प्रकोपलाई र प्रकृति दैवी प्रकोपलाई लिएर उपस्थित हुन गइरहेको छ। हामीले बोध गरिरहेका छौं, त्यसैले हामीले देवी महात्म्यहरू सुनिरहेका छौं। देवीका ती महात्म्यहरू जुन दुष्टहरूलाई नष्ट गर्नका निमित्त समर्थ, पृथ्वीलाई नष्ट पार्नेहरूलाई ती देवीहरूले अवश्यमेव नष्ट पार्नेछन्। अनि हामीले एउटा युगको युगान्तर परिवर्तनको हामीले अनुभव गर्न सक्छौं। सायद तपाईलाई यो कुराहरू सुन्दा विश्वास नलाग्ला, तर याद राख्नुहोस् कि प्रकृतिको शक्तिलाई मानवले कहिल्यै पनि ठग्न सकेन, त्यसलाई पचाउन सकेन र त्यसलाई हटाउन सकेन। हामीले त्यसैले त भगवती दुर्गाका नामहरू स्तुति गरिरहेका छौं। हामीले त्यसैले त तपाईहरूलाई यो आवाजहरू पुर्याइरहेका छौं। हर घरमा देवी महात्म्यका स्तुतिहरू गाउँदै गर्नुहोस्, किनकि आउँदा दिनहरू हामीलाई अत्यन्त भयावह प्रकृति स्वरूप र दैवी प्रकोपहरू आउँदैछन्। नजाने ती भूकम्पहरू कस्ता हुनेछन्, नजाने त्यस्ता नदीहरू, बाढी पहिरोहरू, ती हिम जुन तलाबहरू फुटेर कस्तो परिस्थितिहरू आउनेछन्, अनि ती समुद्री तुफानहरू कसरी आउनेछन्, अनि ती बादल मेघहरू मुसलधारे पानीहरू कसरी हुनेछन्, हावा हुरी बतासहरू कसरी हामीलाई सताउनेछन्, यो भविष्य आफै बोल्नेछ। हामीले बोलिरहनु आवश्यकता पनि हामीले महसुस गरिरहेका छौँ। तर हामीलाई के थाहा छ भने पृथ्वी मातालाई जथाभावी खनिज उत्खनन गरेर पृथ्वी मातालाई अन्याय र शोषण गरेको बापत
यस विश्व मानव जातिले अनमोल मूल्य चुकाउनै पर्दछ। यो कुरो हामीले यी आवाजहरू इतिहासका लागि बोलेका छौँ। जब इतिहास खण्डमा हाम्रा आवाजहरूले त्यति बेला ठाउँ पाउनेछ। अहिले हामीले पृथ्वीको खनिजलाई उत्खनन गरेर जथाभावी धुवाँ, धुलो, कार्बन ग्यास यस्तैबाट जलवायु परिवर्तन र प्रकृतिको वायुमण्डललाई दूषित पारे पनि आखिर भइ केही रहेको छैन भने जस्तो लागे पनि प्रकृतिले आफ्नो दैवी प्रकोपहरूतिर उसले आक्रमण स्वरूप दिइसकेको छ। हामी ती दृश्यहरू देखिरहेका छौँ, तर पनि हामीले खुलेर बोल्न पाइरहेका छौँ, किनकि हामीसँग हाम्रा पुर्खाहरूसँग भएको जुन दैवी दिव्य शक्तिहरू थिए ती शक्तिहरू हामीलाई प्राप्त भएको छ। जुन शक्ति अर्जुनसँग थियो, जुन शक्ति हनुमानजीसँग थियो, जुन शक्ति हाम्रा पुर्खाहरूसँग थियो, ती हामीले केवल वैदिक साहित्यमा सुनिरहेका छौँ, पढिरहेका छौँ, विचार गरिरहेका छौँ। हाम्रा पुर्खाहरू आचार्य शङ्कर हुन् अथवा हनुमानजी हुन् अथवा ती कुन्ती पुत्र अर्जुन। हाम्रा इतिहासहरूले हामीलाई दैवी सिद्धिका शक्तिका प्रसङ्गहरू खोले तापनि हामीले खै किन हो कुन हो हामीले त्यस प्रकारको योग्यता पाउन नसकेका हुनाले नै हामीले हाम्रो धर्म संस्कृतिलाई आज कुन परिस्थितिमा उभिएको हेरिरहनु परेको छ। टुलु हेरिरहेका छौँ, तर हामीलाई विश्वास छ हाम्रा पुर्खाहरूले समय आउने बित्तिकै प्रकृति र दैवी प्रकोपको अत्यन्त सङ्कटकालीन मानव परिस्थितिहरू आउने बित्तिकै हामी कहाँ ती सिद्धिहरू आउनेछन् र हामीले विश्वका जति पनि हाम्रा आविष्कार र विकासका सीमाहरू छन् त्यसलाई फेरि जसरी रेडियोको एरियालाई हामीले खिचेर थन्क्याउने गर्छौँ त्यस्तै गरेर मानव आविष्कार र विकास पनि हामीले हेर्दा एरियल जसरी दबाइन्छ त्यसरी नै यो विकास आफै नै खुम्चिएर साँगुरिएर अनि यो बसेको हुनेछ। सायद तपाईँले यो कुरालाई बुझ्नका निमित्त दैवी प्रकृति प्रकोप भनेको के हो बुझ्नै पर्ने हुन्छ र तपाईँ आफै स्वयं बिमारी भइसकेपछि यो कुराको अनुभव गर्नुहुनेछ कि यस भौतिक शरीरमा अन्य कुनै विषयवस्तुहरू पनि रहेछन् जुन कारणले गर्दा हामी हुँदै पनि हामी आफ्नो बललाई प्रयोग गर्न सकिरहेका हुँदैन। जब हामी खटियामा पल्टिरहेका हुन्छौँ अनि त्यो वैदिक विज्ञानको विषयमा जसले चिन्तन गरिरहेको छ उसलाई जीवको विषयमा खोजी गर्ने इच्छा लाग्छ। जसले वैदिक विज्ञानको विषयमा वैदिक साहित्यहरूबाट बुझिरहेको हुन्छ उसले त्यस भौतिक शरीरको रुग्ण अवस्थामा पल्टिरहँदा पनि उसले आफ्ना पुर्खाहरूसँग भन्छ, हे पुर्खा हो, हामी त यसै नै जानुपर्ने हो। तिमीहरूसँग भएका ती दैवी र प्रकृति शक्तिहरू कहाँ गए, सिद्धिहरू कहाँ गए, हामी केही पनि पाउन सकेनौँ भनेर आँखाभरि आँसु हालेर रसाइरहनु परेको छ। सायद ती सुनिरहेका छन्, उनीहरूले भाव र भावनाहरूलाई बुझिरहेका छन्, तर समयले साथ नदिनाले हामीले ती दैवी र प्रकृति सिद्धिहरू पाउन नसकेको पनि अनुभव गरिरहेका छौँ। तपाईँहरू स्मरण गर्नुहोस् विश्वकर्माले जस प्रकारले ती पुराना खड्करा, ताउला, गाग्री, ती भाँडा कुँडाहरू सबै आफ्नो आरनमा आगोमा गलाएर अत्यन्त रातो तपतपाउँदो तरल परिस्थितिमा भएको तामालाई हेर्नुहोस्, त्यसमा भएका सम्पूर्ण मलहरू विकारहरू कसरी निक्लन्छन्। त्यस्तै गरेर प्रकृतिमा जुन प्रकारले पृथ्वीलाई अन्याय र शोषण गर्ने मानवीय आविष्कार विकास भइरहेको छ, यो एक दिन तिनै खड्का र ताउलाहरू जस्तै विश्वकर्माका ती आरणमा जाँदैछन् र तिनीहरू शोधन हुन जाँदैछन्। विश्व मानव जातिले आफूलाई अत्यन्त शिक्षा र अनुशासनको बाटो उगाउन सकेन भने, पृथ्वी मातालाई सम्मान दिन सकेन भने अनि प्रकृतिको सन्तुलन प्रणालीलाई सुव्यवस्थित बनाउन तिर बुद्धि दिन सकेन भने अवश्य नै आउँदा दिनहरूमा जुन प्रकारको प्रकृति र दैवी प्रकोप हुन गइरहेको छ त्यो तपाईँ सबै हामी सबैले देख्ने बेला आइरहेको छ।
हामीलाई केवल पृथ्वी माताको स्तुतिले मात्र हामीलाई संरक्षण हुनेछ। तिनै भगवती दुर्गा देवीको स्तुति महिमा महात्म्य गाएर मात्र हामीलाई शान्ति र सुरक्षाको प्रत्याभूति मिल्न सक्दछ। एकातिर पृथ्वी कम्पित भएर भूकम्प भएर हल्लिरहेकी हुन्छन्, त्यति बेला हामीले अनुभव गर्नेछौँ कि एउटा आत्रीय परमहंस भिक्षु तीर्थले पहिले नै बोलिरहेको थियो। उसले भनिरहेको थियो कि प्रकृति दैवी प्रकोप मानव जातिलाई आइरहेको छ र पृथ्वी माताले अन्याय र शोषणलाई सहन सक्ने छैनन् र तिमी मानव जातिहरूले निकै ठुलो महँगी र ठुलो दैवी प्रकृति सङ्कटको क्षति भोग्नु पर्नेछ। त्यो दिन आवाजहरू इतिहास बन्नेछन् र पृथ्वी माताले मेरा आवाजहरू सुनेकी छन्। त्यसो भएर पृथ्वी माताले आफ्नो शरीरका जति पनि मलिन मानव विचारहरूलाई नष्ट गरे पनि हामीले कुनै प्रकारको शोक गर्ने छैनौँ। किन शोक गर्दैनौँ भने हामीले पृथ्वी मातालाई नै अन्याय गरेर तिनको खनिजलाई उत्खनन गरेर हामीले धुवाँ धुलो र कार्बन ग्यासहरू यस वायुमण्डलमा फालिरहेको हुनाले अब हामी रुने ठाउँ हुँदैन, अब हामी चिन्ता लिने ठाउँ हुँदैन, किनकि हामीले प्रकृति दैवी सङ्कट भोग्नै पर्ने हुन्छ। यही नै समय भन्ने हामीलाई कुनै पनि अहिलेसम्म पत्ता लागिरहेको छैन। तर पनि प्रकृतिको अत्यन्त दैवी प्रकोप हामी हाम्रो समकालमा भोग्न गइरहेका छौँ र हामीले पृथ्वीलाई कसरी अन्याय गरिरहेका छौँ, कसरी शोषण गरिरहेका छौँ, कसरी पृथ्वी माताका खनिजहरू जथाभावी निकालेर धुवाँ धुलो कार्बन ग्यासहरू उत्सर्ग गरिरहेका छौँ, यसप्रति हर मानव जातिले ख्याल गर्नुपर्ने स्थिति आएको छ। हर मानव जातिले विचार गर्नुपर्ने स्थिति आएको छ र ईश्वर आखिर हाम्रै प्राण हो। ईश्वर आखिर प्रकृतिको एउटा शक्ति हो र ईश्वरलाई तपाईँ यदि चिन्न खोज्नुहुन्छ भने तपाईँले आफूलाई एक्लो बनाउन खोज्नुहोस्। तपाईँले आफ्नो यस प्राणलाई बुझ्ने प्रयास गरिदिनुहोस्। तपाईँले यस विश्वलाई बुझ्ने प्रयास गरिदिनुहोस्। तपाईँले जब वैदिक साहित्यको आँगनमा उभिएर तपाईँ भूगोल खगोल र प्रकृतिको विषयमा स्वाध्याय गर्नुहुनेछ, त्यति बेला यी मेरा आवाजहरू तपाईँलाई साथ दिनेछन्, मनोबल दिनेछन् र तपाईँ अवश्यमेव ईश्वरको बोध गर्न सक्नुहुनेछ र प्रकृति र दैवी प्रकोप हुँदा पनि तपाईँमा धैर्यता आउनेछ, तितिक्षा शक्ति आउनेछ र तपाईँले आफ्नो वैदिक सनातन धर्मलाई जय हो भनेर एकपटक आवाज गर्नुहुनेछ। यही भन्दा भन्दै अब मलाई जानुपर्ने हुन्छ। त्यसैले देवी प्रपन्नार त्यारे प्रसीद प्रसीद माता जगतो किलास्य प्रसीद विश्वेश्वरी पायि विश्व त्वमेश्वरी देवी चरा चरस्य। अहिले यो आवाज आत्रीय परमहंस स्वामी तरुण भिक्षु तीर्थबाट आएको छ। यो श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम गौरी शङ्कर सङ्गमबाट आइरहेको छ र अहिले म माता तीर्थ धाम यस परिसरबाट यी आवाजहरू पठाइरहेको सन्देश गर्दै सर्वबाधा परशमनं त्रैलोक्य जगिलेश्वरी एवमेव त्वया कार्यम् अस्मद्वैरी विनाशनम् अस्मद्वैरी विनाशनम् श्री दुर्गायै नमः।